तराई त हाम्रो अस्थिर भयो। अस्थिर भयो? अस्थिरै भयो। नेपालको तराईलाई टुक्र्याएर भारतमा गाभ्ने परियोजना 1975 मा इन्दिरा गान्धीले अगाडि सारिन् र इन्दिरा गान्धीले रको एउटा मिसन जो आरके यादव सहितको मिसन हो। त्यो मिसन सिक्किमलाई भारतमा गाभिसकेपछि नेपालको तराईलाई टुक्र्याएर भारतमा गाभ्ने परियोजना अन्तर्गत उनीहरूले कार्यरत भए नेपालमा। त्यो सिक्किमलाई भारतमा गाभ्ने परियोजना पुरा भइसकेपछि नेपालको तराई टुक्र्याएर भारतमा गाभ्ने परियोजनाका कार्यकर्ताका रूपमा महन्त ठाकुर र राजेन्द्र महतोहरू र इन्दिरा गान्धीको के हो भन्दाखेरि 1942 मा भारत विभाजन हुँदाखेरि विभाजन गर्नको लागि त्यो अङ्ग्रेजले एउटा सूत्र दिएको थियो, बहुराष्ट्रवादको सूत्र, र भाषा पनि हिन्दी भाषा त्यसमा लागू गर्ने भनेर रले त्यो परियोजना अगाडि सार्यो। अनि यो पहाड र हिमाललाई चाहिँ देश भनेर परिभाषा सुरु गर्यो। 2064 सालमा महन्त ठाकुरको तमलक पार्टीको घोषणापत्र हेर्नुभयो भने नेपाल भन्ने शब्द छैन। यो दुईटा देश हो, देश र मधेस हो। यो देश हो एउटा, मधेस हो एउटा। होली वाइन चाहिँ गिरिजा प्रसाद कोइरालालाई खुवाइसकेको थियो पहिल्यै। भारतको त्यो बहुराष्ट्रवादलाई तपाईँको जाने लागू गर्नको लागि देश र मधेस भनेर चाहिँ नामाकरण गरियो। मधेस भन्ने नेपालमा कहीँ जगतै छैन। यादवले त मधेसी भन्न रुचाउँदैन, किनभने आभिर वंश भने त नेपालको पुरानो राजवंश हो, राज्य सञ्चालन गरेको छ नेपालमा। आभिर वंश, आभिरबाट अहिर भयो, अहिरबाट यादव भयो। ग्वालाहरू भनेको श्रीकृष्णको सन्तानहरू हुन्। उनीहरू चाहिँ 4000-5000 वर्षदेखि नेपालमा बसोबास गरिरहेका छन्। दर्शकवृन्द नमस्कार। PNB-खबर.com को यो विशेष श्रृङ्खलामा आज हामीसँग नेकपा एकीकृत समाजवादीका स्थायी कमिटी सदस्य साध्यबहादुर भण्डारीजी हाम्रो साथमा हुनुहुन्छ। सर, यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ सर? आराम छु। यति बेला तराईमा नि विभिन्न किसिमका र्युमरहरू बाहिर आइरहेका छन् होइन। त्यही बिचमा तपाईँको किसान आन्दोलनको नाममा चाहिँ सिके राउतको जनमत पार्टीले विभिन्न किसिमका त्यहाँ होइन कार्यक्रमहरू गरिरहेको अवस्था छ होइन। कति ठाउँमा त त्यो कार्यक्रमहरू हिंसात्मक हुन सक्ने मोडतर्फ पनि अगाडि बढिरहेका छन्। यो हिसाबले तराईमा चाहिँ मधेसी बिच लडाएर अर्को त्यहाँनिर तराई आन्दोलन चाहिँ भड्काउने हो कि भन्ने कुरा पो होइन बाहिर आउन थाल्यो कि। तराई त हाम्रो अस्थिर भयो। अस्थिर भयो? अस्थिरै भयो। किनभने नेपाल 3 तरेली परेको मुलुक हो। हिमाल, पहाड, तराई। बुझ्नु भने के यो 3टा तरेली परेको थियो। यो हाम्रो सुन्दरता हो। बुझ्नु भने के अब त्यसलाई विभाजन गर्ने एउटा योजना चाहिँ बहुराष्ट्रवादको नाउँमा सर्वप्रथम इन्डियाले यसलाई विभाजन गर्ने एउटा तौर तरिका खोज्यो। किन त बोलिरहेका छन्। अब किन त भन्दाखेरि नेपालको तराईलाई टुक्र्याएर भारतमा गाभ्ने परियोजना 1975 मा इन्दिरा गान्धीले अगाडि सारिन् र इन्दिरा गान्धीले रको एउटा मिसन जो आरके यादव सहितको मिसन हो। त्यो मिसन सिक्किमलाई भारतमा गाभिसकेपछि नेपालको तराईलाई टुक्र्याएर भारतमा गाभ्ने परियोजना अन्तर्गत उनीहरूले कार्यरत भए नेपालमा। त्यसरी कार्यरत हुँदाखेरि त्यो सिक्किमलाई भारतमा गाभ्ने परियोजना पुरा भइसकेपछि नेपालको तराई टुक्र्याएर भारतमा गाभ्ने परियोजनाका कार्यकर्ताका रूपमा महन्त ठाकुर र राजेन्द्र महतोहरू हुन्। अहिले पनि उनीहरू नेपाली होइनन्। भारतको सुरसण्ड भन्ने ठाउँमा बसेको महन्त ठाकुर र भारतको कोहरबा भन्ने ठाउँमा नेपालको तराईको सर्लाहीबाट 6 किलोमिटर उतापट्टि कोहरबा भन्ने ठाउँमा बसेको राजेन्द्र महतो, ती दुईजना कार्यकर्ता अहिले राजनैतिक रूपमा पार्टी खोलेर नेपालमा आएका छन् होइन। र इन्दिरा गान्धीको के हो भन्दाखेरि 1942 मा भारत विभाजन हुँदाखेरि विभाजन गर्नको लागि त्यो अङ्ग्रेजले एउटा सूत्र दिएको थियो, बहुराष्ट्रवादको सूत्र। त्यो बहुराष्ट्रवादको सूत्रको मजा कुरा के छ भन्नुहुन्छ भन्दाखेरि हिन्दुस्तान 2टा राष्ट्र हो भन्यो। जिन्ना अली मोहम्मदले
एउटा राष्ट्र हिन्दुस्तान हो, हिन्दूहरूको हो, हिन्दू सम्प्रदाय भएको, हिन्दू धर्म मान्ने हिन्दूहरूको एउटा राष्ट्र हो, मुस्लिमहरूको अर्को राष्ट्र हो। त्यसकारण हिन्दूहरूको राष्ट्र हिन्दुस्तान, मुस्लिमहरूको राष्ट्र पाकिस्तान भनेर पूर्वी पाकिस्तान र पश्चिम पाकिस्तानलाई एउटै राष्ट्र बनाए, जो चाहिँ सिमानाले हजारौँ किलोमिटर टाढा छ। बुझ्नु भने के, बङ्गलादेश, हालको बङ्गलादेश र पाकिस्तान सिमानाले हजारौँ मिटर टाढा भए, हजारौँ किलोमिटर टाढा भए पनि सम्प्रदायको हिसाबले एउटै राष्ट्र मानेर उनीहरूले विभाजन गरे, दुई टुक्रा भयो भारत हिन्दुस्तान, होइन? त्यो सूत्रलाई पछि चाहिँ तपाईँको चाहिँ इन्दिरा गान्धीले प्रयोग गरिन्। श्रीलङ्कालाई टुक्र्याउनको लागि श्रीलङ्कामा दुईवटा धर्म मान्छन्, सियालीहरूले मान्ने बौद्ध धर्म, तमिलहरूले मान्ने हिन्दू धर्म। हिन्दू धर्मवालाहरूको चाहिँ जाफना प्रायद्वीपमा नयाँ राज्य खडा गर्नको लागि तमिलनाडुबाट 36 लाख जति तपाईँको जाने तमिलहरू सप्लाई गरिन् वहाँ, र पछि 1,20,000 सेना पनि पठायो त्यहाँ राजीव गान्धीको पालामा। र अनि सियालीहरूको चाहिँ अलग्गै बौद्ध धर्मावलम्बीहरूको अलग्गै राज्य बनाउनको लागि त्यहाँ दुई टुक्रा बनाउनको लागि परियोजना लागू भयो र दुईटा धर्मलाई दुईटा राष्ट्र बनियो। हिन्दूहरूको एउटा छुट्टै राष्ट्र र बौद्धहरूको छुट्टै राष्ट्र। त्यो परियोजना इन्दिरा गान्धीले गरिन्, त्यो विफल भयो। त्यो राजीव गान्धीको हत्यापछि विफल भयो त्यो, बुझ्नु भने कि। अब त्यही खालको परियोजना उनले फेरि पाकिस्तानमा लागू गरे। पाकिस्तानको दुईटा भाषा, एउटा पश्चिम पाकिस्तानले मान्ने चाहिँ तपाईँको जाने राष्ट्रभाषा चाहिँ उर्दू, पूर्वी पाकिस्तानले मान्ने चाहिँ बङ्गाली राष्ट्रभाषा मान्ने र उर्दू राष्ट्रभाषा मान्ने दुई प्रकारका जाने भाषी भए हुनाले यो दुईटा राष्ट्र हो। यो दुईटा राष्ट्रलाई टुक्र्याउनुपर्छ भनेर पूर्वी पाकिस्तान र पश्चिम पाकिस्तानलाई एउटा बङ्गलादेश नयाँ खडा गरिएर फुटाइयो, बुझ्नु भने के। त्यही खालको परियोजना नेपालभित्र पनि प्रवेश गराइयो। नेपालको देश र मधेस, तराईलाई मधेस नामाकरण गरेर त्यसलाई अलग राष्ट्र बनाउने र भाषा पनि हिन्दी भाषा त्यसमा लागू गर्ने भनेर रले त्यो परियोजना अगाडि सार्यो। अनि यो पहाड र हिमाललाई चाहिँ देश भनेर परिभाषा सुरु गर्यो। 2064 सालमा महन्त ठाकुरको तमल पार्टीको घोषणापत्र हेर्नुभयो भने नेपाल भन्ने शब्द छैन। यो दुईटा देश हो, देश र मधेस हो। यो देश हो एउटा, मधेस हो एउटा। अब त्यसलाई गिरिजा प्रसाद कोइरालाले 63 सालमा नै त्यसलाई पक्षपोषण गर्नको लागि उनले चाहिँ उपेन्द्र यादवको चाहिँ तपाईँको जाने आन्दोलनलाई सेबोटेज गर्ने नाममा नेपालको तराईलाई चाहिँ मधेस भनेर नामाकरण गरे। किन त भन्दाखेरि गिरिजा प्रसाद कोइराला पनि विकृत मानसिकतामा गइसकेको थियो। दक्षिण कोरियाको जुन पछि जसको हातबाट होली वाइन केपीले खाए, त्यो मुनको लोग्ने आएर होली वाइन चाहिँ गिरिजा प्रसाद कोइरालालाई खुवाइसकेको थियो पहिल्यै, होइन? खुवाएपछि गिरिजा अनि त्यो क्रिस्चियनहरूको परियोजना अन्तर्गत नेपालको तराईलाई टुक्र्याउनको लागि अनि र भारतको त्यो बहुराष्ट्रवादलाई तपाईँको जाने लागू गर्नको लागि देश र मधेस भनेर चाहिँ नामाकरण गरियो। हेर्नुहोस् है, नामाकरण प्रदेश 2 को नामाकरण पनि मधेसै भएर भएको। अब अहिले चाहिँ तपाईँको जाने प्रदेश 2 को नामाकरण मधेस भयो। मधेस भन्ने नेपालमा कहीँ जगतै छैन। नेपालमा त त्यहाँ अब भाषा, जुन भाषा छ नि, होइन, भाषाको हिसाबले कुरा गर्नुहुन्छ भनेदेखि मैथिली भाषाको प्रबलता छ। विद्यापति मैथिली भाषाका प्रकाण्ड विद्वान हुनुहुन्छ। अब अर्को कुरा गर्नुहुन्छ भनेदेखि कोशी प्रदेशको त्यो, किन त भन्दा कोशी सभ्यताबाट नै त्यो चाहिँ विकसित भएको छ। कोशी सभ्यता हो त्यो। तेस्रो कुरा गर्नुहुन्छ भनेदेखि गौतम ऋषिको आदिम
राज्य हो त्यो, बुझ्नु भने कि राजा जनकको आदिम राज्य हो। त्यहाँबाट रामसँग बिहा गर्ने सीता जानकी त्यहीँको चाहिँ सम्पत्ति हुनुहुन्छ। त्यसकारण यो सबैलाई पन्छाएर जुन खालको नामाकरण गरियो यो देश फुटाउनेहरूको परियोजना अन्तर्गत गरिएको नामाकरण हो। यसलाई तराईका जनताहरूले आन्दोलन गरेर सच्याउँछन्, बुझ्नु भने कि मधेसीहरू छन्, हामीले त्यसको सम्मान गर्नुपर्छ, उनीहरू नेपाली, बुझ्नु भने कि नेपालमा 5 प्रकारका जातिहरू छन्, ती मधेसी पनि होइन, ती चाहिँ को हुन्छ भन्दा वैदिक आर्य समुदाय जो काला होइन, कालो वर्णको होइन, सिन्धु घाटी सभ्यताबाट विकास भएर नेपालमा आएर बसोबास गर्ने जनसङ्ख्याको एउटा हिस्सा जसलाई हामी वैदिक आर्य भन्छौँ, उहाँहरूको जनसङ्ख्या छ। कतिपयले त्यसभित्रबाट कसैले मधेसी भन्न रुचाउँछ। यादवले त मधेसी भन्न रुचाउँदैन, किनभने आभिर वंश भने त नेपालको पुरानो राजवंश हो, राज्य सञ्चालन गरेका छ नेपालमा। आभिर वंश, आभिरबाट अहिर भयो, अहिरबाट यादव भयो। ग्वालाहरू भनेको श्रीकृष्णको सन्तानहरू हुन्। उनीहरू चाहिँ 5000, 4000, 5000 वर्षदेखि नेपालमा बसोबास गरिरहेका छन्। त्यसकारण उनीहरूको चाहिँ थाप्लोमाथि अहिले मधेसी जो नामाकरण लादिएको छ यो उनीहरूलाई सर्वथा अस्वीकार्य छ। दोस्रो कुरा चाहिँ तपाईँको चाहिँ नेपाल अर्को इरान हुँदै रुसबाट भोल्गा नदीबाट विकसित भएको, भोल्गा नदीको किनारमा विकसित भएको इरान हुँदै अफगानिस्तान हुँदै नेपालको जुम्ला हुँदै नेपालभित्र प्रवेश गरेको अर्को खस आर्य छ। खस आर्य अर्को प्रजाति हो नेपालको। अनि मङ्गोलबाट विकसित भएको मङ्गोलहरू अर्का प्रजाति हुन्, सेते मगुराली, बुझ्नु भने के अर्को प्रजाति, यो 3टा प्रजाति भयो। अर्को चाहिँ तपाईँको चाहिँ कोचेमेचे अर्को प्रजाति छ जो चाहिँ बङ्गालको खाडीबाट विकसित भएर नेपालभित्र आएर बसोबास गरेको छ। र अर्को किराँतहरू। यो 5 प्रकारका जातिहरूको सङ्गम हो नेपाल। त्यसकारण हामी आपसमा मिलेर बस्छौँ, हामी विवाद गर्दैनौँ, बुझ्नु भने के तपाईँको जाने हामी अँगालो मार्छौँ, बुझ्नु भने के राईले लिम्बूसँग अँगालो मार्ने, लिम्बूले कोचेमेचेसँग अँगालो मार्ने, अनि कोचेमेचेले छेत्री बाहुनसँग अँगालो मार्ने, छेत्री बाहुनले दमैकामीसँग अँगालो मार्ने, दमैकामीले नेवार जातिहरूसँग अँगालो मार्ने, नेवार जातिहरूले बाहुन छेत्रीसँग अँगालो मार्ने, तपाईँको गुरुङ मगरले गुरुङ मगरको बिचमा अँगालो मार्ने, आपसमा वैवाहिक सम्बन्ध सञ्चालन गर्ने अन्तर्जातीय अन्तर्घुलन भएको मुलुक हो देश, बुझ्नु भने कि त्यसकारण यो विभाजन गर्ने जुन मानसिकता छ जसले चाहिँ तपाईँको जातीय राज्य र क्षेत्रीय राज्य बनाउनुपर्छ भन्दै आएका छन्, उनीहरूको परियोजना अन्तर्गत मधेस नामाकरण भएको छ। त्यो नेपालका तराईवासीहरूले सर्वथा अस्वीकार गर्छन्। त्यहाँका यादवहरू भए, अहिरहरू भए, त्यहाँका मुसलमानहरू भए, त्यहाँका चाहिँ थारूहरू भए, सबै जनजातिले यसलाई अस्वीकार गर्छन् र तपाईँको मधेस नामाकरण भएको राज्य चाहिँ छिटै नै यो विलुप्त भएर जान्छ। नाम परिवर्तन हुन्छ भन्नुभयो कि विलय हुन्छ? होइन, नाम परिवर्तन हुन्छ, त्यसको त एउटा परियोजना छ, इन्डियातिर गाब्नी योजना अन्तर्गत नै भएको हो त्यो त, बुझ्नु भने के किन त भन्दाखेरि त्यो 2 नम्बर प्रदेशको त तपाईँको उत्तरतिरबाट चाहिँ उत्तरतिर त कहीँ पनि सिमाना गाँसिएकै छैन हेर्नुहोस्, होइन। जबकि त्यहाँका जनताले उठाउनु पर्ने माग के हो भन्दाखेरि सगरमाथाबाट हुने आम्दानी त्यो प्रदेशको आम्दानी हुने हो नि। सिराहा सप्तरी भने त सगरमाथा अञ्चलमा पर्छ, सगरमाथा क्षेत्रबाट हुनुपर्ने आम्दानी जति सबै त्योसँग गाँसिएको छ। सगरमाथासम्म त्यो गाँसिएको भएदेखि उनीहरूले तिब्बतमा विकसित भएको संस्कृति, त्यहाँ चाहिँ विकसित भएको प्रविधि विज्ञान होइन र त्यहाँ चाहिँ विकास भइरहेको चिनिया समाजवादसँग एकाकार हुने मौका पाउँथे। त्यो मौकाबाट त वञ्चित गरियो। त्यसकारण चाहिँ युपी बिहार जो चाहिँ तपाईँको गनाएको खुट्टा भनिन्छ, त्यो इन्डियाको पनि कुहिएको खुट्टा, बुझ्नु भने के इन्डियाको पनि युपी र बिहारलाई कुहिएको खुट्टा भनिन्छ। त्यो खुट्टासँग नेपालको सिमाना गाँसेर त्यहाँका जनतालाई सधैँ दरिद्र राख्ने जुन खालको परियोजना अन्तर्गत यो काम भएको छ त्यो चाहिँ तपाईँको निन्दायोग्य छ
त्यो छिटै नै त्यहाँका जनताले त्यसको चाहिँ विरुद्ध विद्रोह गर्छन् र त्यहाँका खास गरेर गरिब किसानहरूले त्यहाँका भूमिपति सामन्तहरू र बाहिरबाट आएर बसोबास गर्ने अङ्गीकृतहरूको विरुद्ध चाहिँ तपाईँको आन्दोलन उठाउँछन् र त्यो परिवर्तन गर्छ भन्ने लाग्छ। अब आज बिहान मात्रै सिके राउतको सामाजिक सञ्जालमा स्ट्याटस देखेको थिएँ, म कुनै निर्वाचित जनप्रतिनिधि पनि होइन, कुनै एउटा वडाको वडा अध्यक्ष पनि होइन, तर सिङ्गो देश म माथि खनिएको छ, सिङ्गो देश मसँग डराएको अवस्था छ भनेर उहाँले स्ट्याटस हाल्नु भएको छ होइन, महाकाल भन्दै। सिके राउत त्यो पात्र हुन् जसले त्यो एजेन्डामा इन्दिरा गान्धीको त्यो एजेन्डा अथवा भनौँ इभन आरएसएसको पनि त्यही एजेन्डा छ भनिन्छ, आरएसएसको त अझ नेपालै चाहिँ हडप्ने योजना छ भन्ने कुरा सुन्छु होइन, त्यो एजेन्डालाई उनले मलजल गर्न खोजिरहेको अवस्था हो अहिले। सिके राउत मात्रै किन भन्नु पर्यो? हामी सिके राउतलाई त्यस्तो जाने सिङ्गो देश खन्या छ भनेर सिके राउतले नभन्दा हुन्छ, हामी खनिएका छैनौँ। हामीलाई सिके राउतले के बिगारेका छन् र? उनले जनमत सङ्ग्रह गरेर तराई टुक्र्याउने जुन परियोजना ल्याएका थिए त्यो चाहिँ इन्डियाको चाहिँ परियोजना हो, त्यसको उनी गोठी भए। त्यही भएर उनले पार्टीको नाम जनमत राखे होला होइन, म जान्दिनँ त्यो कुरा, तर जनमत सङ्ग्रह गर्ने उनको एजेन्डा हो होइन। त्यो भने के हो भने 3टा परियोजना अगाडि सार्यो इन्डियाले। एउटा जनमत सङ्ग्रहको नाउँमा सिक्किमलाई हडप्ने परियोजना अगाडि सार्यो, सिक्किम हडप्यो। अर्को जनमत सङ्ग्रह गर्ने भनेर जाने तपाईँको श्रीलङ्कामा जाने उसले परियोजना अगाडि सार्यो, विफल भयो। अर्को नेपालको तराईलाई जनमत सङ्ग्रह गरेर चाहिँ भारतमा गाप्ने परियोजना इन्दिराले सारिन्। त्यसका गोटीहरू हुन् अहिलेका चाहिँ महन्त ठाकुरहरू भनेका, अहिलेका राजेन्द्र महतो भनेका, अहिलेका सिके राउत भनेका, तिनका गोटीहरू हुन्। त्यसकारण चाहिँ त्यसलाई नेपाली जनताले पार्टी फरक भए पनि के हुन्छ उद्देश्य चाहिँ एउटै हो, उनीहरूको उद्देश्य एउटै हो, नेपालको तराईलाई विभाजन गरेर इन्डियामा लगेर गाभ्ने हो होइन। त्यो विफल गरेर तराईका जनताले विफल गरिदिन्छन्। अब यति बेला चौतर्फी रूपमा भारतीय हस्तक्षेपहरू भइरहेका कुराहरू आम सञ्चार माध्यममा आइरहेको छ होइन। अस्ति मात्रै नरेन्द्र मोदीको अभिव्यक्तिदेखि लिएर सिमानामा एकतर्फी रूपमा एसएसबीले बनाएको चेकपोस्टको विषय र त्यस्तै गरी आज मात्रै महाकाली नदीमा 1 किलोमिटर जति लम्बाइको तपाईँको एकतर्फी रूपमा भारतले चाहिँ तटबन्धन बनाइरहेको भन्ने कुराहरू आइरहेछ। यति ठाडो हस्तक्षेप हुँदा पनि अहिलेको गठबन्धन सरकार चाहिँ किन मौन बसेको छ सर? अब यो साह्रै दुःख लाग्ने कुरा के छ भने 2046 सालपछि बनेको सरकार खास गरेर जाने भारतप्रति आत्मसमर्पित हुने, लम्पसार पर्ने र चाहिँ तपाईँको चाहिँ 3टा कुरामा महत्त्वका साथ अगाडि बढाउने, भारतको निर्देशनलाई अगाडि बढाउने काम गर्यो। त्यसको नेतृत्व तत्कालीन अवस्थामा गिरिजाप्रसाद कोइरालाले गर्नुभएको थियो। 3 कुरा के हो त भन्दाखेरि आफ्नो उत्पादनका सबै स्रोतहरू भत्काउने, उद्योग धन्दाहरू भत्काउने, 64वटा ठुला उद्योगहरू थिए, उत्पादनका स्रोतहरू थिए, 14वटा ठुलो औद्योगिक केन्द्रहरू थिए र चीनले त्योदेखि बाहेक बनाएका 11वटा ठुला चाहिँ राष्ट्रिय अर्थतन्त्रमा महत्त्वपूर्ण भूमिका खेल्ने उद्योगहरू थिए। त्यो सबैलाई भत्काउने काम तत्कालीन अवस्थामा गरियो। त्यसपछि आएर जाने दोस्रोमा चाहिँ भ्रष्टाचारलाई जग हाल्ने, भ्रष्टाचारलाई संस्थागत गर्ने, संस्थागत रूपमा भ्रष्टाचारलाई अगाडि बढाउने दोस्रो काम गिरिजाप्रसाद कोइरालाले त्यो गरे। तेस्रो काम चाहिँ राष्ट्रियतामाथि चाहिँ प्रहार सुरुवात गरे। त्यो प्रहार चाहिँ सुरुवात गर्दाखेरि पहिलो भ्रमणबाट नै उहाँले पहिलोदेखि अन्तिमसम्म उहाँले राष्ट्रघातकै आयाममा उहाँले जीवन चाहिँ तपाईँको अन्त्य गर्नुभयो। पहिलो भ्रमणमा उहाँले टनकपुर सन्धि गरेर फर्किनुभयो। त्यसपछि आएर चाहिँ 49 सालदेखि 51 सालसम्म लाखौँ भारतीयहरूलाई नागरिकता दिनुभयो। 57 सालमा आएर नागरिकता विधेयक लिएर आएर भारतीयहरूका आश्रित व्यक्तिलाई नेपाली नागरिकता दिने निर्णयमा पुर्याउनु भयो। अनि 62-63 सालमा आएर सुस्ता मिच्नको लागि उहाँले चाहिँ एउटा आधार खडा गर्नुभयो र चाहिँ सुस्ताका जनताले अतिक्रमणको विरुद्ध आन्दोलन गर्दाखेरि क्वाइट डिप्लोमेसी अपनाएका छौँ हामीले भारतसँग। त्यसकारण यी सिमानाका मुद्दा उठाउनेहरू चाहिँ देशविरोधीहरू हुन् भनेर उहाँले भन्नुभयो होइन। सिमानाको मुद्दा उठाउनेहरू मुद्दा उठाउनेहरू
र उहाँले जाने लिम्पियाधुरा लिपुलेक क्षेत्रको पनि कालापानीभन्दा पूर्वको 6000 हेक्टर जमिन मात्रै नेपालको हो। बाँकी रहेको कालापानीभन्दा पश्चिम रहेको 31000 अझ अहिले भन्ने 34000 हेक्टर जमिन चाहिँ नेपालको होइन भनेर उहाँले 2055 सालमा राष्ट्रिय सभामा त्यस्तो खालको अभिव्यक्ति नै दिनुभयो होइन, अभिव्यक्ति नै दिनुभयो। अब त्यसपछि आएर राष्ट्रिय सभामै बोल्नुभयो, राष्ट्रिय सभामै बोल्नुभयो र 2063 सालमा आएर 40 लाख भारतीयहरूलाई थप नागरिकता दिनुभयो उहाँले र 2064 साल फागुनको 16 गते आएर त नेपालको तराईलाई टुक्र्याउने गरेर होइन महन्त ठाकुर राजेन्द्र महतोहरूसँग नयाँ एउटा सम्झौता नै गर्नुभयो, 8 बुँदे सम्झौता यो। र 2066 सालमा मृत्युभन्दा अगाडिसम्म पनि यो विषय चाहिँ उठाउनै राम्रो हुन्छ जस्तो लाग्छ मलाई। र पछि कमरेड माधव कुमार नेपालले त्यसलाई फिर्ता लिनुभयो होइन र आफ्नो चाहिँ नि पुत्री सुजाता मार्फत चाहिँ भारतीय निजी कम्पनी जो चाहिँ एमआरपी नेपालको चाहिँ एमआरपी भन्ने चाहिँ जुन खालको पासपोर्ट हो छाप्नको लागि भारतीय कम्पनीलाई नै तपाईँको दिनलाई स्वीकृति गर्न लगाउनु भयो। त्यसले गर्दाखेरि उहाँको अब 7 गते चैत्र 7 गते त उहाँ बित्नु नै भइहाल्यो। यसले गर्दाखेरि उहाँको चाहिँ सिङ्गो जीवन राजनैतिक जीवनलाई हेर्ने हो भने उहाँ राष्ट्रघात नेपालको अर्थतन्त्रलाई चाहिँ नि तपाईँको असफल मुलुकको रूपमा लिएर जाने र भ्रष्टाचारको जग हाल्ने र त्यसलाई संस्थागत विकास गर्ने यो 3टा आयामबाट हामीले गिरिजाप्रसाद कोइरालालाई हामीले हेर्नुपर्छ। त्यसका सहयात्रीमा रामशरण महत जो अहिले देखा पर्नुभयो। अब उहाँले त चाहिँ केही समय अगाडि अब नुवाकोटे युवाहरूको जुत्ता पनि खानुभयो एउटा त होइन, दोस्रो चाहिँ नि अहिले त केन्द्रीय समितिबाट पनि उहाँ फालिनुभयो। उहाँको राजनैतिक जीवन पनि अब अन्त्य भयो भन्ने मलाई लाग्छ होइन, 6 पटक अर्थमन्त्री भएर पनि। तर देश त चाहिँ तपाईँको धाराशाही बनाएर एउटा अधोगति र खाडलमा हालेर उहाँहरू जानुभयो। यो नेपाली काङ्ग्रेसको यो विरासतबाट चाहिँ वर्तमान सरकार चाहिँ तपाईँको अछुतो नहोस् भन्ने हाम्रो चाहना थियो होइन। किन त भन्दाखेरि यो कुरा त हामीले कमरेड केपी ओलीलाई पनि राखेका थियौँ कि नेपालका 3टा आयामको बारेमा हामीले छलफल गरौँ भनेर र गिरिजाप्रसाद कोइरालाको जुन खालको मार्गचित्र बनेको छ राजनैतिक मार्गचित्र त्यसलाई पुरा अन्त्य गरिदिउँ र जति कमी कमजोरी भएका थियौँ त्यो सबैलाई उल्टाइदिउँ र उल्टाएर के गरौँ भनेका थियौँ हामीले भन्नुहुन्छ भने पहिलो कुरामा चाहिँ तपाईँको राजनैतिक क्षेत्रबाट नेपाल अस्थिर एउटा मुलुकमा गयो र यो चाहिँ तपाईँको सङ्क्रमणकालकै अवधिमा रह्यो। यो 1994 देखि नै हुनुपर्छ, यो अझ 97 देखि यो चाहिँ निरन्तर रूपमा सङ्क्रमणकालमा छ होइन। कुनै पनि प्रधानमन्त्रीहरूले 5 महिनासम्म 5 वर्ष शासन चलाएको सरकार बनेको कहिले पनि छैन। सबैभन्दा धेरै चाहिँ 2/3 मत नेपाली काङ्ग्रेसले 2015 सालमा पायो, त्यसले पनि 5 वर्ष सरकार चलाउन सकेन। 2074 सालमा आएर 2/3कै नजिक चाहिँ वामपन्थीहरूले पाए। त्यसकारण अब चाहिँ इतिहासबाट यो कुरा चाहिँ सिकेर हामीले चाहिँ तपाईँको 5 वर्षसम्म सरकार सञ्चालन गर्न सकिने गरेर चाहिँ हामीले अभियान चलाउनको लागि 3टा काम गरौँ भनेका थियौँ हामीले कमरेड केपी ओलीसँग। पहिलो काम के गरौँ भन्दाखेरि यो चाहिँ सङ्क्रमणकालको अन्त्य गरौँ। सङ्क्रमणकालको अन्त्य गर्नको लागि हामीले पहिलो कुरा राष्ट्रिय रूपमा सुरुवात गरौँ। राष्ट्रिय रूपमा सुरुवात गर्दाखेरि एउटा नेपाल चाहिँ युद्धको डोबबाट आएको छ, युद्धबाट आएको छ। 7 सालमा हतियार उठेको छ, 18 सालमा हतियार उठेको छ, 36 सालमा पनि मान्छेहरूले हतियार उठाएका छन्। 52-53 सालदेखि 62 सालसम्म त नेपालमा हतियार उठेकै छ। त्यसले गर्दाखेरि युद्धले विच्छेद भएका जति क्षेत्रहरू छन् त्यसलाई सम्बोधन गरौँ र घायल मान्छेहरूको मलमपट्टि लगाउँ र युद्धलाई बिर्सिने तहमा लिएर जाउँ उनीहरूलाई। त्यसो भएपछि तपाईँको युद्धबाट विच्छेद भएको ठुलो एउटा अङ्गलाई हामीले उपचार गर्छौँ र त्यो एउटा राष्ट्रिय मुभमेन्टभित्र
त्यसलाई ल्याउन सकिन्छ। दोस्रो कुरो सम्भावित युद्ध हुन सक्ने क्षेत्रहरू पहिचान गरौँ र कहाँबाट युद्धका झिल्काहरू निक्लने सम्भावना छ त्यसलाई राज्यले पहिल्यै सम्बोधन गरौँ हैन। यो दुईटा काम गरिसकेपछि राजनैतिक रूपमा हामी आन्तरिक रूपमा चाहिँ हामी सेटलमेन्ट हुन्छौँ र त्यसपछि चाहिँ वैदेशिक हस्तक्षेप स्वत चाहिँ नि हामीले चाहिँ नि घटाएर लिएर जान सक्छौँ भनेर भनेका थियौँ। त्यो दिशामा उहाँले पाइलै चाल्नु भएन पहिलो कुरा हाम्रो र उहाँ असफल पनि हुनुभयो हैन। दोस्रो कुरा के थियो भन्दाखेरि राष्ट्रियता भएको राष्ट्रलाई चाहिँ सम्वर्धन गरौँ। नेपाली जनता कति छन् त्यसको लागत निकालौँ हैन। विदेशी कति छन् उनीहरूलाई कसरी सेटलमेन्ट गर्ने त्यसको आधार खडा गरौँ। तराईमा जाने कति हाम्रो जमिन चाहिँ भारतले अकुपाई गरेको छ हैन अथवा चाहिँ अतिक्रमण गरेको छ त्यसलाई फिर्ता लिउँ हैन र साँध सिमानालाई यथावत गरौँ र आते जाते भिसा प्रथा लागू गरौँ। छोटो भने पनि हैन त्यो सरल ढङ्गको हुन सक्ला त्यसलाई व्यवस्थापन नियमन गरौँ र आवश्यक क्षेत्रहरूमा हामीले तारबार लगाएर आफ्नो जमिनको पहिला संरक्षण गरौँ। त्यसपछि नागरिकतामा जाने जुन खालको एउटा अभियान चलाएर विदेशीहरूलाई नागरिकता बाँड्यो यो मुलुकले यसले गर्दा सार्वभौमिकतामा एउटा ठुलो चाहिँ चोट परेको छ। त्यसले गर्दाखेरि यसलाई छानबिन गरौँ र तेस्रो कुरो असमान सन्धि सम्झौताहरू जे जति छन् त्यसलाई चाहिँ तपाईँको चाहिँ त्यसलाई हामीले चाहिँ पुनरावलोकन गरौँ वा समानताको आधारमा नयाँ सन्धि गरौँ र तराईको जनताको सुख समृद्धिको लागि हामीले चाहिँ भारतले बनाएका बाँधहरू जति छन् जसको कारणले तराई प्रत्येक वर्ष डुबानमा पर्छ त्यो बाँधहरूलाई चाहिँ तपाईँको एउटा निकाह दिनको लागि हामीसँग भारतसँग चाहिँ तपाईँको एउटा वार्ता संवादहरू सुरुवात गरौँ र नेपाल भारत सम्बन्धलाई पनि अब सधैँ यस्तो कटु बनाउन राम्रो हुँदैन हैन। यसलाई सुमधुर दिशामा लिएर जानको लागि एउटा मैत्रीपूर्ण दिशामा लिएर जानको लागि हामीले नै भूमिका खेलौँ भनेर पहिलो कुरा हामीले त्यो कुरा राखेका थियौँ। दोस्रो कुरामा नेपाल राष्ट्रको चाहिँ तपाईँको राष्ट्रियताको प्रवर्धन गरौँ। त्यो प्रवर्धन गर्नको लागि हामीले कुन कुन क्षेत्रमा हाम्रो राष्ट्र चाहिँ घाइते भएको छ त्यहाँ चाहिँ तपाईँको ती क्षेत्रहरू पहिचान गरेर जस्तो 1 दर्जन वरपर भारतीय एसओसी फौजले हाम्रो जनतालाई मारिदिएको छ विभिन्न ठाउँमा अतिक्रमण गरेर। त्यसपछि चाहिँ अब एसएफसीको फौज चाहिँ तपाईँको आएर चाहिँ तपाईँको नेपाल भारत सीमा क्षेत्रमा 1 लाखको वरपर बसेको छ तिनीहरूलाई हामीले हटाउने पहल गरौँ। 1 लाखको वरपर छ जसले चाहिँ तपाईँको जाने असङ्ख्य चाहिँ तपाईँको सैनिक गतिविधिहरू चाहिँ तराई क्षेत्रमा हुँदै आएको छ। अब यसलाई चाहिँ नि हामीले चाहिँ तपाईँको बन्द गरौँ र चाहिँ भनेर हामीले कुराहरू उठाएका थियौँ। तर यो राष्ट्रियताको संरक्षण गर्ने र राष्ट्रियतालाई प्रवर्धन गर्ने यो दुईटै आयाममा चाहिँ तपाईँको चाहिँ कमरेड केपी ओलीको सरकार चाहिँ अगाडि बढेन। उल्टै नागरिकता विधेयक चाहिँ 40 लाख भारतीय लगायतकालाई दिएको विदेशीहरूलाई दिएको नागरिकता पहिला चाहिँ नि अनुमोदन गरिदिने र अनि तिनका सन्तानलाई चाहिँ वंशजको नागरिकता दिने गरेर चाहिँ उहाँले नागरिकता विधेयक लिएर आउनुभयो हैन। अब त्योदेखि बाहेक उहाँले चाहिँ थुप्रै असङ्ख्य झन्नै 10 वटा जति राष्ट्रघाती विधेयकहरू लिएर आउनुभयो। जस्तो कृषि विधेयक टोटल राष्ट्रघाती थियो, विद्युत नियमन विधेयक टोटल राष्ट्रघाती थियो, त्यस्तै चाहिँ तपाईँको जाने गुठी विधेयक टोटलमा राष्ट्रघाती थियो। अब तपाईँको जाने यी चाहिँ युरेनियमको जाने प्रशोधन गर्ने विधेयक टोटल राष्ट्रघाती थियो। नेपालमा आणविक भट्टी खोल्ने विधेयकहरू लगायतका जाने उहाँले अझ थुप्रै पत्रकारहरूलाई जाने नियमन गर्नेदेखि लिएर टोटल उहाँले चाहिँ तपाईँको जनविरोधी काममा नै अगाडि बढाउनु भयो। तर त्यसलाई राष्ट्रियताको सम्वर्धन गर्ने दिशामा उहाँले लान सक्नु भएन हैन। र त्यो हामी सबै वामपन्थीहरूको लागि एउटा कलङ्कित सरकारको रूपमा हामीले हेर्नुपर्छ त्यसलाई। र अब तेस्रो आयाममा हामीले के भनेका थियौँ भन्दाखेरि नेपाल चाहिँ तपाईँको टोटालिटीमा चारैतिरबाट हेर्दाखेरि यो 5 वटा क्षेत्रबाट यो समृद्ध हुनसक्छ। 5 वटा क्षेत्रमा मूलतः कृषि क्षेत्रबाट चाहिँ नेपाल अहिले पनि समृद्ध हुनसक्छ भनेका थियौँ हामीले। एउटा त पर्यटनको क्षेत्रबाट पनि यो समृद्ध हुनसक्छ,
एउटा जलस्रोतलाई चाहिँ तपाईँको जलस्रोत नीति बनाएर जलस्रोतलाई दोहन गर्ने उपयोग गर्ने नीति हामीले बनाउन सक्यौँ भनेदेखि दोस्रो त्यसबाट हुनसक्छ। तेस्रोमा औषधि जडीबुटीहरूको चाहिँ तपाईँको चाहिँ हामीले बजारीकरण गर्ने अन्वेषण गर्ने र भएका औषधिहरूलाई उपयोग गर्ने नीति बनायौँ भने त्यसबाट पनि हुनसक्छ। तेस्रोमा हामीले त्यो भन्यौँ। चौथोमा आएर चाहिँ हामीसँग प्रशस्त खानी खनिजहरू छन् र रसायनहरू छन्। खानी खनिज र रसायनहरूलाई उपयोग गरेर हामीले उद्योग धन्दाको विकास गऱ्यौँ भने पनि त्यसबाट चाहिँ हामी चाहिँ समृद्ध हुन सक्छौँ। र पाँचौँमा आएर कृषिलाई आधुनिकीकरण गर्ने, कृषिलाई बजारीकरण गर्ने, कृषिलाई उत्पादन क्षेत्रमा चाहिँ उत्पादनलाई चाहिँ तपाईँको चाहिँ वैज्ञानिकरण गर्ने, यान्त्रिकरण गर्ने, यति आयाम हामीले कृषिमा गऱ्यौँ भने पनि नेपाल समृद्ध बन्न सक्छ। किन त भन्नुहुन्छ भन्दाखेरि पूर्वदेखि पश्चिमसम्म 938 किलोमिटरको चाहिँ एउटा चाहिँ नहर बन्न सक्छ। त्यो हाम्रो चाहिँ तपाईँको चुरेको घाँसबाट बन्न सक्छ। त्यसो गर्दाखेरि तराईमा रहेको 30 लाख हेक्टर जमिन अथवा 50 लाख बिघा जमिनमा 12 महिना 12 काल 4 खेती उत्पादन गर्न सकिन्छ। त्यसो गर्दाखेरि हामीले तराईको सिङ्गै जनसङ्ख्यालाई अहिले 20 लाख जतिलाई चाहिँ हामी जमिन बाँड्न सक्छौँ, नदी नियन्त्रण गरेर उकास आएको जमिन। अर्कोतिर चाहिँ तपाईँको नेपालमा बेरोजगार भएर रहेका जनशक्तिलाई हामी त्यहाँ रोजगारीमा लिएर जान सक्छौँ। अर्को उत्तर र दक्षिण चाहिँ नि हामीले रेलवे लाइन र प्रशस्त चाहिँ तपाईँको चाहिँ बाटोघाटो निर्माण गरिसकेपछि र तपाईँको पहाडी क्षेत्रका नदीनालाहरू थुनेर हामीले पहाडका टाकुराहरूमा ठुला ठुला तलाउहरू निर्माण गरेर पानीलाई लिफ्टिङ गरेर ठुल्ठुला तलाउ निर्माण गरेर त्यसबाट चाहिँ रूपलाइन अथवा सडकको सञ्जाल अथवा चाहिँ तपाईँको रेलवे लाइन अथवा चाहिँ तपाईँको चाहिँ खेतीपातीलाई आधुनिकीकरण गरेर लिएर गयौँ भनेदेखि हामीले पहाडको जनसङ्ख्यालाई पहाडमै रोक्न सक्छौँ र उनीहरूलाई समृद्धि दिन सक्छौँ। यो खालको आयाममा हामी जाउँ भनेर चाहिँ भनेका थियौँ। तर अन्तत कमरेड केपी ओली त गिरिजाले जुन मार्ग अवलम्बन गरेको थियो होइन, तपाईँको एउटा त भ्रष्टाचारको मार्ग अवलम्बन गरेका थियो, त्यही मार्गमा उहाँ फस्नुभयो। अर्को राष्ट्रघातको मामला अगाडि बढाएको थियो, त्यही मामलामा उहाँ फस्नुभयो। तेस्रोमा गएर चाहिँ तपाईँको चाहिँ उहाँले चाहिँ एउटा असफल अर्थनीति चाहिँ अवलम्बन गरेको थियो। करिब 9 अरब रुपियाँ चाहिँ उहाँले 3 वर्ष 9 खरब रुपियाँ 3 वर्ष चाहिँ सरकार चलाउँदाखेरि राष्ट्रले ऋण बेहोर्नु पर्यो होइन। यसले गर्दाखेरि चाहिँ नि गिरिजाकै मार्गमा गएको हुनाले हामी वामपन्थीहरूको एउटा नयाँ कार्यक्रम, नयाँ चाहिँ नि योजना जो चाहिँ नेपाललाई समृद्ध बनाउन सकिन्थ्यो, राष्ट्रियतालाई प्रवर्धन गर्न सकिन्थ्यो, जो चाहिँ तपाईँको यो चाहिँ तपाईँको सङ्क्रमणकाललाई अन्त्य गर्न सकिन्थ्यो, यो तिनै कुरामा हात नहाले हुनाले त्यो चाहिँ तपाईँको एउटा असफल सरकारको रूपमा हामीले त्यसलाई हेर्नुपर्छ। र त्यसले जुन बाइ प्रोडक्ट निर्माण गरेको छ त्यो बाइ प्रोडक्टलाई चाहिँ नि त्यो चाहिँ त्यसको सह उत्पादन जुन छ कमरेड केपी ओलीको पालामा भएका सह उत्पादन, त्यो सह उत्पादनलाई नेपाली जनताले लामो समयसम्म पनि त्यो सोहोर्न गाह्रो छ। अझ एमसिसीको विषयमा उहाँको जाने जुन घातक अभियान सुरु गर्नुभयो त्यसले त उहाँलाई अमेरिकाको एउटा दलालकै रूपमा चाहिँ केपी ओलीलाई प्रदर्शन गर्छ। तपाईँको एमसिसीको त्यो अभियान उहाँले नछोडुन्जेलसम्म उहाँलाई चाहिँ सम्पूर्ण नेपाली जनताले भत्सना गरिराख्नुपर्ने एउटा स्थितिमा उहाँलाई पुर्यायो। त्यसले गर्दाखेरि चाहिँ नि अब अहिले त्यसैको विरासत नै हामीले चाहिँ तपाईँको लिम्पियाधुरा लिपुलेक क्षेत्रमा भेटेका छौँ होइन। अब हाम्रो यो सरकारलाई के छ भनाइ भन्नुहुन्छ भन्दाखेरि त्यो चाहिँ जुन 40,000 हेक्टर जमिन छ लिम्पियाधुरादेखि लिपुलेकसम्म, त्यो चाहिँ तपाईँको 13वटा भारतले जारी गरेको नक्साको आधारमा हाम्रो हो। अनि भारतको चाहिँ तपाईँको मुख्य सचिवले दिएको लेटरको आधारमा हाम्रो हो र 1816 को सुगौली सन्धिको आधारमा हाम्रो हो। र त्यो हाम्रो जनाउने अरू पनि चिजहरू छन्। तपाईँका त्यहाँ मालपो तिरेका रसिदहरू छन्, अनि नेपालको जनमत सङ्ग्रहमा भाग लिएका, त्यसपछि चाहिँ तपाईँको 2015 सालमा त्यहाँका जनताले भाग लिएको, मतदाता सूचीमा नाम भएको, 2018 सालमा मतगणना जनगणना त्यहाँका जनताले नेपालमा गरेको, यो सबै चाहिँ नि नेपालसँग चाहिँ तपाईँको तथ्य प्रमाणहरू छन्। यी तथ्य प्रमाणहरूको आधारमा भारतसँग होइन सुखद संवाद गरेर त्यसलाई
फिर्ता लिने दिशामा नेपाल सरकारले चाहिँ तपाईँको चाहिँ त्यो गतिविधि गर्नुपर्छ। र बाँकी कुरा के हो भन्दाखेरि इपिजीको प्रतिवेदनमा पनि नेपालको सिमाना चाहिँ लिम्पियाधुरा हो भन्ने कुरा उल्लेख भएको छ। त्यसकारण त्यो इपिजीको प्रतिवेदन त भारत र नेपालका बौद्धिकहरूले सामूहिक रूपमा चाहिँ तपाईँको निर्माण गरेको दस्तावेज हो। त्यो दस्तावेजलाई भारत सरकारले अहिलेसम्म सार्वजनिक गरेको छैन, त्यो बुझेको पनि छैन। अब नेपाल सरकारले तत्काल बुझेर त्यसलाई सार्वजनिक गर्नुपर्छ र अन्तर्राष्ट्रिय रूपमा त्यो इपिजीको तपाईँको दस्तावेजको आधारमा चाहिँ तपाईँको लिम्पियाधुरा लिपुलेक क्षेत्रबाट भारतीय सेना हटाएको, भारतीय सेना आजदेखि यहाँ रहन सक्ने छैन भनेर नेपाल सरकारले निर्णय गर्यो भने त्यसले अन्तर्राष्ट्रिय जनमत क्रिएट गर्छ र भारत त्यहाँबाट निक्लन बाध्य हुन्छ। यति खालको यति सरल सोल्युसन हामीसँग छ हैन, तर नेपाल सरकारले हिम्मत गरेको छैन हैन। किन त भन्दाखेरि वैदेशिक हस्तक्षेप यति बढिसक्यो नेपालमा। मैले भनिहालेँ कि 5 वर्षसम्म सरकार कहिले पनि जान सकेन, बहुमत त आउनै सक्दैन थियो हैन लामो समयसम्म। अब प्रचण्ड बहुमत ल्याएर पनि केपी ओलीले आफ्नै सरकार गिराउनु भयो हैन। अब प्रचण्ड बहुमत 2/3 ल्याएर पनि 2016 सालमा बिपी कोइरालाले आफ्नै सरकार गिर्ने स्थिति भयो। अब यो खालको कटु अनुभवबाट हामीले शिक्षा लिएर अब आगामी दिशा चाहिँ हामीले निर्गोल गर्नुपर्छ भन्ने लाग्छ। होइन, अहिलेको सरकारले चाहिँ फेरि केपी ओलीकै पथ किन फलो गरिरहेछ त भन्ने प्रश्न हो क्या मेरो। एकदमै राम्रो कुरा गर्नुभयो तपाईँले कि हाम्रो अहिले नेपालको यो शक्ति सन्तुलनको हिसाबले 2062-63 सालको जुन जनक्रान्ति हामीले भनेका छौँ कि यसले सामन्तवादको ज्वरो चाहिँ उखलेन हैन। यसले माथि चाहिँ नि तपाईँको रुखको हाँगाहरू त छिमोल्यो हैन, अथवा राजनैतिक सत्ता जुन थियो सामन्तवादको राजनैतिक सत्ता, त्यो सामन्तवादको राजनैतिक सत्ता चाहिँ दुईटा बलिया खुट्टाहरूबाट टेकिएका थिए। एउटा दायाँपट्टिको मजबुत खुट्टा चाहिँ दलाल पुँजीवाद थियो, देब्रेपट्टिको मजबुत खुट्टा चाहिँ उसको नोकरशाही पुँजीवाद थियो। अब नोकरशाही पुँजीवादको देब्रे खुट्टा र दलाल पुँजीवादको दाहिने खुट्टामा टेकेर चाहिँ त्यो सामन्तवादको राजनैतिक सत्ता उभिएको थियो। अब सामन्तवादको राजनैतिक सत्ता बिचमा उभिएको राजनैतिक सत्ता चाहिँ ढल्यो। अब त्यो देब्रेपट्टिको, अब दाहिनेपट्टिको जुन चाहिँ तपाईँको जाने दलाल पुँजीवादको सत्ता हो, त्यो दलाल पुँजीवादको सत्ता चाहिँ अब बिच भागमा आएर अहिले सामन्तवादको बचेखुचेको जस्तो धर्म, अन्धता, संस्कृति, आर्थिक नीति, उत्पादन प्रणाली त सामन्तवादकै छ। त्यसलाई टेको लिएको छ एउटा दलाल पुँजीवादले, अर्को नोकरशाही पुँजीवादको बलियो आड लिएको छ र अहिलेको सत्ता चाहिँ यो दलाल पुँजीवादी सत्ता हो। दलाल पुँजीवादी सत्ताको चरित्र के हुन्छ भन्दाखेरि त्यसको मूल आयाम राष्ट्रियताको पक्षमा त्यसले बोल्नै सक्दैन, किनभने उसलाई देशै चाहिँदैन। उसले त विदेशीहरूको चाकडी गर्ने हो, विदेशीहरूको हित गर्ने कुरा गर्ने हो, उसले राष्ट्रिय हित गर्ने कुरै होइन उसको। त्यसकारण हामीले दलाल पुँजीवाद भनेको हैन। नोकरशाही पुँजीवादले चाहिँ दलाल पुँजीवादबाट फाइदा लिनको लागि उसले दलाल पुँजीवादको अगाडि आत्मसमर्पण गरेको हुन्छ र त्यसकारण चाहिँ तपाईँको हिजो केपी ओलीको सरकार पनि दलाल पुँजीवादकै सरकार थियो, अहिलेको शेरबहादुर देउवाको सरकार पनि दलाल पुँजीवादकै सरकार हो। दलाल पुँजीवादको सरकार भए हुनाले उसले राजनैतिक सत्ता नै विदेशीहरूको हातमा चाहिँ सुम्पेको हुनाले विदेशीहरूको विदेशी पुँजीवादको सत्ता भएको कारणले गर्दाखेरि राष्ट्रियताको पक्षमा काम गर्न सकेन। त्यसकारण अब नेपाली काङ्ग्रेसभित्र के देशभक्त नभएका हुन् त? प्रशस्त मात्रामा हुनुहुन्छ देशभक्त नेपाली काङ्ग्रेसभित्र। एमालेभित्र हिजो देशभक्त नभएर त्यस्तो खालको केपी ओलीले त्यस्तो सरकार चलाएको हो त? होइन, त्यहाँभित्र पनि छ। तर अहिले हामीले जानिए अब हामीले सोच्नुपर्ने के हो त भन्दाखेरि नेपालमा वामपन्थीहरूको ज्वरो मजबुत बनाउनु पर्यो, एउटा यो केपी ओलीले सिकाउनु भयो हैन। दोस्रो कुरा देशभक्तहरूको,
देशभक्त र वामपन्थीहरूको एउटा मजबुत पार्टी नभइकन यो राष्ट्रियताको संरक्षण पनि हुन सक्दैन, समृद्धिको यात्रा सुरुवात पनि हुन सक्दैन र तपाईँको यो आत्मसमर्पणवादी सत्ता अथवा जाने तपाईँको नेपालको राजनैतिक सङ्क्रमणकालको अन्त्य पनि हुन सक्दैन। यो तिनटै आयाम पुरा गर्नको लागि हामीले चाहिँ तपाईँको चाहिँ नयाँ एउटा धरातल हामी तयारी गर्दैछौँ। त्यो भने के हो भने वामपन्थीहरू, खास गरेर वामपन्थहरू र देशभक्तहरूको एउटा मजबुत पार्टी निर्माण गर्नको लागि हामी अहिले कोसिस गरिरहेछौँ। त्यो कोसिसमा तपाईँको जाने अब एमालेभित्र पनि छन् केही चाहिँ तपाईँको देशभक्तहरू छन् जसको नेतृत्व भीमरावलजीहरूले गरिराख्नु भएको छ अहिले, होइन। केपी ओलीजी त दलाल, अमेरिकन दलाल नै हुनुभयो। केपी ओलीजीको त त्यो कुरै गर्न परेन। उहाँले भएसम्म अमेरिकन संस्थापन पक्षको अमेरिकनहरूको दलाली गर्ने पार्टीको रूपमा त्यसलाई रूपान्तरण गर्ने हो। तर भीमरावलजीहरू जो एमसिसीको विरोध गरेर बसिराख्नु भएको छ, नागरिकताको विरोध गरेर नागरिकता अध्यादेशको विरोध गर्नुभयो। अब यी काम जो राष्ट्रघातको विरोध गरिराख्नु भएको छ त्यहाँभित्र अवशेषको रूपमा केही बाँकी छ। त्योदेखि बाहेक हामीले चाहिँ अहिले चाहिँ खास गरेर माधव कमरेडहरू र झलनाथ कमरेडहरूले एमसिसीको तपाईँको यो जुन खालको सडकमा उठेको नारा छ, खारेजीको नारा, त्यसलाई पनि सम्बोधन गरेर हामी जानुपर्छ र मात्रै एमसिसीले एउटा सही गोरेटो लिन्छ भनेर भन्नुभएको छ उहाँहरूले, होइन। र त्यो एउटा वामपन्थीहरूको धर्म पनि हो। साम्राज्यवादीहरूको दलाली नगर्ने वामपन्थीहरूको एउटा असल धर्म हो, बुझ्नु भने के। अब दोस्रो कुरा जाने हामी देशभक्तहरू पनि अहिले त्यहाँ सामेल भएका छौँ। यसले गर्दाखेरि नेपालमा अब सम्भाव्य चाहिँ देशभक्त र वामपन्थीहरूको पार्टी चाहिँ मजबुत भएर जान्छ र यी जति समस्याहरू अहिले देखा परेका छन्, राजनैतिक, सैद्धान्तिक र यो कुटनैतिक समस्याहरू देखा परेका छन्, यी समस्याहरू चाहिँ समाधान भएर जान्छन् भन्ने लाग्छ। हामीले आवाज यसै सरकारसँग पनि उठाउँछौँ, तर हामी आफ्नो पार्टीलाई पनि मजबुत बनाएर लिएर जान्छौँ। ढिला होला नि त। तपाईँले अघि भन्नुभयो गिरिजाप्रसाद कोइरालाले जुन पाथ निर्माण गरे त्यसकै त्यही पाथमा चाहिँ केपी ओली पनि हिँडेको कारणले गर्दाखेरि भारतसँग हामीले डायलग गर्न सकेनौँ अथवा हाम्रो फरेन डिप्लोमेसी त्यहाँ फेल खायो भन्नुभयो, होइन। अब हामी त्यो डिप्लोमेटिक वेबाट त्यो भूमि फिर्ता लिएर आउने अथवा अहिले चाहिँ भूमि फिर्ता लिएर आउने भन्दा पनि अर्को डर चाहिँ के भयो भने यहाँ त डे बाई डे अतिक्रमण बढ्ने भयो क्या, हो नै। अब त्यसै भएर हामीले अहिले मात्रै उठाएको नारा होइन यो त। तपाईँको केपी कमरेडलाई के थाहा थियो भन्दाखेरि तत्कालीन नेकपा एमालेको महाकालीको सिरान पत्ता लगाउने भनेर एउटा कमिटी गठन गरेका थियो। त्यो कमिटीको उहाँ चाहिँ संयोजक हुनुहुन्थ्यो। त्यस कारण जाने लिम्पियाधुरा लिपुलेकको जमिन नेपालको भन्ने कुरा 2054-55 सालमै उहाँलाई थाहा थियो। उहाँले अन्तर्वार्ता पनि दिनुभएको रहेछ, उहाँले इन्टरभ्यू पनि दिनुभएको थियो। अब जाने तर उहाँले चाहिँ यो 20 वर्ष 25 वर्षसम्म अनावश्यक समय कटाएर बल्ल उहाँको सरकार आएपछि त्यो मुद्दालाई चाहिँ सम्बोधन गर्नुभयो। फेरि पनि त्यो सकारात्मक छ, राम्रो कुरा हो, होइन। तर त्यहाँबाट सेना हटाउने र होइन त्यो भूभागलाई चाहिँ नेपालको चाहिँ तपाईँको झन्डा गाड्ने काम अझै हाम्रो बाँकी छ। त्यो काम भावी पिँढीले गर्नुपर्छ। यो सरकारले पनि त्यो दिशामा काम गर्नै पर्छ। किन त हिजो चाहिँ नक्सा जारी गर्ने बेला त यो वर्तमान चाहिँ नेपाली काङ्ग्रेसले पनि सहमति जनाएको हो नि, उसको पनि एक मतले ल्याएको। त्यसकारण चाहिँ तपाईँको जाने अब त्यहाँबाट सेना हटाउनको लागि अहिले अब निन्दा गर्नुपर्ने कुरा के हो भने परराष्ट्र मन्त्रालय अहिलेसम्म बोलेको छैन। जबकि हिजो परराष्ट्र मन्त्रालयले आफैले के भनेर बोलेको छ भने त्यो भूभाग हाम्रो हो भनेर बोलेको छ, पहिलो कुरा। दोस्रो कुरो इपिजीको रिपोर्ट चाहिँ सार्वजनिक गर्छु र त्यसलाई चाहिँ अन्तर्राष्ट्रिय मञ्चमा हामी पुर्याउँछौँ भनेर चाहिँ बोलेको थियो। त्यो काम तत्कालीन अवस्थामा केपी सरकारले गरेन, त्यो आफ्नो ठाउँमा छ, होइन। गरेन भने यसले गर्नुपर्छ नि। यो काम अहिले गरिरहेको छैन। यो चाहिँ हामी सबैलाई एउटा दुःख व्यक्त गर्नुपर्ने एउटा स्थिति छ। हामीले सरकारलाई अहिले चाहिँ तपाईँको यो अस्थिरताभित्र खेल्ने विदेशीहरूको चालबाजी, नेपाल अहिले अस्थिर ठाउँमा छ, होइन। यो 5वटा सरकारको गठबन्धन छ, 5वटा पार्टीको गठबन्धन सरकार हो। यो आफै मजबुत छैन, होइन। यसलाई मजबुत बनाउने र जाने तपाईँको
भएका समस्याहरू समाधान गर्ने वैदेशिक हस्तक्षेपलाई अन्त्य गर्ने तहबाट नेपाली जनता चाहिँ अब सुरुपुरो अब त्यो बाटो लाग्छन् र आफ्नो देशमा समाजवादी स्थापनाको लागि उनीहरूले मार्ग प्रशस्त गर्ने दिशातिर अगाडि बढ्छन्। र यसको लागि चाहिँ अहिले अब नेकपा एकीकृत अब यो पनि कुरा राखौँ कि नेकपा एकीकृत नै त्यो सम्भावनाको डिलमा हामीले किन देख्यौँ भन्नुहुन्छ भने एउटा चाहिँ तपाईँको नेपाल कम्युनिस्ट आन्दोलनको सुरुवात नै देशभक्तिपूर्ण आन्दोलनबाट भएको छ। 2007 सालको दिल्ली सम्झौताको विरोध गर्ने कलाबाट चाहिँ यो विकसित भएर आयो। श्रमजीवी जनताको बिचमा जाने यसले सङ्कल्प गर्यो र मुलुकको चाहिँ राष्ट्रिय पहरेदारको रूपमा चाहिँ यसले काम गर्ने सङ्कल्प गरेको छ। अहिले एकीकृत समाजवादीले त्यो खालको सङ्कल्प गरेको छ। एउटा दोस्रो बिचमा जाने भएभरका जति कमजोरीहरू छन् त्यो कमजोरी सच्याउने प्रण गरेको छ र आत्मालोचना गरेको छ बिचमा। र तेस्रो कुरा चाहिँ उसले चाहिँ नि अब समाजवादको मार्ग अवलम्बन गर्ने त्यसको लागि देशभक्तहरू र कम्युनिस्टहरूको चाहिँ तपाईँको साझा तपाईँको सङ्गठन निर्माण गर्ने र मुलुकको सार्वभौमिकताको रक्षा गर्दै मुलुक देशवासीहरूलाई चाहिँ समाजवादको मार्गतिर लिएर जाने भनेर जुन बाटो तय भएको छ त्यो सम्भावना यसभित्र छ। अब त्यो सम्भावना अरूभित्र किन छैन यो कुरा पनि हामीले भनौँ। किन अरूभित्र छैन भन्दाखेरि अब यहाँ 3टा पार्टीहरू हुन्। सुरुपुरो परिवर्तनको माग राख्ने 5वटा 6वटा पार्टीहरू छन्। एउटा रोहितको पार्टी छ, अर्को नेकपा मसाल, अर्को नेकपा माओवादी क्रान्तिकारी 3टा भयो, अर्को नेकपा 2टा छ, एउटा विप्लव र जाने तपाईँको जाने ऋषि कट्टेल। अब अर्को आएर चाहिँ सिपी मैनालीको नेकपा छ होइन, अर्को जनसमाजवादी पार्टीहरू छन्। यी लगायतका जुन पार्टीहरू छन् यी पार्टीहरू चाहिँ तपाईँको एकै ठाउँमा आएर आफ्नो गतिविधिलाई केन्द्रित गर्ने हो भने मुलुकले परिवर्तनको लागि यसले तीव्रता लिन सक्थ्यो। तर उहाँहरूको त्यो चाहिँ तपाईँको जीर्ण जुन खालको जीवन हो त्यो चाहिँ रहउन्जेलसम्म त्यस्तो खालको सम्भावना उहाँहरूले देखाउनु भएको छैन। चित्रबहादुर केसी, सिपी मैनाली, सिपी गजुरेल, मोहन वैद्य, अब मोहन विक्रम, रोहित, अब तपाईँको विप्लव अथवा जाने तपाईँको जाने सुभाष काफ्लेजीहरू अथवा जाने तपाईँको जाने ऋषि कट्टेलहरू एक ठाउँमा आएर एउटा ध्रुवमा सङ्कलित भएर एउटा पार्टी बनाउने र देशलाई निकाह दिने भन्ने खालको चेत उहाँहरूको अहिलेसम्म खुलेको छैन। त्यो चेत नखुल्या हुनाले चाहिँ तपाईँको जाने त्योबाट चाहिँ देशले निकास पाउने सम्भावना न्यून भएर गएको छ। दोस्रो कुरा चाहिँ तपाईँको कमरेड केपीले नेतृत्व गरेको एमाले पार्टी त्यसको अत्याधिक ठुलो धारा चाहिँ तपाईँको साम्राज्यवादीहरूको दलाली गर्ने, विदेशीहरूको दलाली गर्ने र पार्टीलाई ठेकदारहरू, ठुला ब्याङ्कर्सहरू र अन्तर्राष्ट्रिय माफियाहरूको पार्टी त्यसलाई पार्टी बनाएर विकसित गरेर लिएर जाने र साम्राज्यवादीहरूको दलाली गर्ने पार्टीको रूपमा त्यसलाई रूपान्तरण गर्ने उहाँको चाहिँ घोषित नीति भएर आएको छ। सुरुपुरो थोरै भने पनि भीमरावजीहरूले देशभक्तिपूर्ण आन्दोलनको आवाज उठाइरहनु भएको छ। अर्को भने तपाईँको जाने अब नेकपा माओवादी केन्द्र प्रचण्डजीले नेतृत्व गरेको हो। उहाँको पार्टी सुरुपुरो तपाईँको जाने अहिले जाने वामपन्थबाट अलिकति भड्काममा फसेको र त्यसका जाने नेतृत्व गणहरू चाहिँ पुरै ठेकदारहरूबाट संरक्षित भएका, माफियाहरूबाट संरक्षित भएका र अब तपाईँको जाने ब्याङ्कर्सहरूबाट संरक्षित भएका नेतृत्वको एउटा पङ्क्ति। तर आम चाहिँ कार्यकर्ता चाहिँ वामपन्थ भएको तर देशभक्तिपूर्ण आन्दोलनको चाहिँ उहाँहरूबाट कुनै आशा गर्न नसकिने होइन, त्यस्तो खालको एउटा धर्म र स्थितिमा भए हुनाले अब हामीले आशा राख्ने कुरा के हो भने जो चाहिँ वामपन्थीहरूको पार्टी र देशभक्तहरूको पार्टी, न्यायप्रेमीहरूको पार्टी बनाउने जो सम्भावना नेपालभित्र छ त्यसलाई नै सहयोग पुग्ने गरेर उहाँहरूको गतिविधि अगाडि बढोस् भन्ने हामी चाहन्छौँ। र यो आधारमा अब चाहिँ नेपालको वामपन्थी आन्दोलन चाहिँ अब यतातिर जान्छ
र यदि चाहिँ नि समयमा आमूल परिवर्तनकारी पक्षहरूले समयमा त्यो निर्णय र निधो गर्नु भएन भने रोहितको पार्टी पनि चकनाचुर भएर फुट्छ, तपाईँको सिपी मैनालीजीको पार्टी पनि चकनाचुर भएर फुट्छ, मसाल पनि चकनाचुर भएर फुट्छ र अब तपाईँको माओवादी क्रान्तिकारी माओवादी पनि चकनाचुर भएर फुट्छ। त्यसको एउटा ठुलो हिस्सा चाहिँ तपाईँको वामपन्थी प्लस देशभक्तहरूको पार्टीमा सामेल भएर एउटा चाहिँ नि मूलधार खडा भएर जान्छ। त्यो खालको स्थिति चाहिँ पैदा हुँदैछ अब। ओके, अब म अलिकति अर्को प्रसङ्ग यहाँ जोड्न चाहेँ। अलिकति यहाँले पनि अघि उठाउनु भयो होइन, अफ द इयर पनि हामीले कुराकानी गऱ्यौँ। अब तर्क वितर्कहरू आफ्नो ठाउँमा होलान् होइन, यता संविधान र कानुन बाजियो भन्दै निर्वाचन सार्ने जुन प्रपञ्च गरिएको छ नि, एक हिसाबले हेर्दाखेरि त्यो कता संविधानसँग कानुन बाजियो अथवा कानुन परिमार्जन गर्नु पर्यो, अध्यादेश मार्फत कानुन ल्याउनु पर्यो भन्ने विभिन्न निष्कर्षहरू निकालिएको भए तापनि चुरो कुरो चाहिँ एमसिसीलाई पर ढकेल्ने प्रपञ्च नै हो भनेर चाहिँ थुप्रै विश्लेषक इभन अरुण सुवेदीहरूले पनि बोल्नु भएको छ होइन। यहाँलाई चाहिँ के लाग्छ, यो साँच्चीकै एमसिसीलाई पर ढकेल्ने प्रपञ्च अनुरूपै यो चुनावको कुराहरू अगाडि आइरहेको हो? एमसिसी त अब नेपालमा लागू हुँदैन, हुँदैन अब हुँदैन। किन भन्नुहुन्छ भन्दाखेरि एमसिसीका जम्मा 3टा धारा हुन्। एउटा सडकमा उठेको मजबुत धारा भने यसलाई चाहिँ खारेज गर्नुपर्छ भन्ने धारा हो। एउटा सरकारको वरपर रहेका व्यक्तिहरूको धारा भनेको यसलाई परिमार्जनसहित यसलाई चाहिँ नि पास गर्नुपर्छ भन्ने हो। एउटा चाहिँ सत्तापक्षको खास गरेर नेपाली काङ्ग्रेसको एउटा धारा भनेको चाहिँ तपाईँको चाहिँ नि यथास्थितिमा पास गर्नुपर्छ भन्ने धारा थियो। अब यथास्थितिमा पास गर्नुपर्छ भन्ने धारा सिद्धियो। कसरी सिद्धियो भन्दाखेरि, किन सिद्धियो भन्नुहुन्छ भन्दाखेरि तपाईँको हिजो ज्ञानेन्द्रबहादुर कार्कीले गरेको सम्झौता त अब बाँकी छैन, त्यो चाहिँ सिद्धियो। त्यो कसरी बुझ्नु भएन कि? किन त भन्दा त्यसलाई चाहिँ नि ओभरटेक गरेर होइन 10औं सम्झौता केपी ओलीले तपाईँको अरू थप राष्ट्रघात थपेर गर्नुभयो। अर्को चाहिँ नि ज्ञानेन्द्रबहादुर कार्कीले गरेको सम्झौतालाई ओभरटेक गर्ने गरेर अर्को कार्यान्वयन सम्झौता गरेर लाखौँ गुणा राष्ट्रघाती बनाइसके त्यसलाई होइन। त्यसले गर्दाखेरि अबको बहस भने कहाँ हो भन्दाखेरि ज्ञानेन्द्रबहादुर कार्कीले गरेको राष्ट्रघाती एमसिसी सम्झौताको बारेमा अब बहस छैन। अब बहस कहाँ छ त भन्दाखेरि केपी ओलीले गरेको सम्झौता दोस्रो सम्झौता हो, कार्यान्वयन सम्झौता, र अनि केपी ओलीले गरेको चाहिँ तपाईँको जाने भित्र साँठगाँठ गरेर जुन चाहिँ सार्वजनिक नभएका सम्झौताहरू छन् त्यो सम्झौताहरूलाई खोतल्खात गरेर त्यहाँभित्र राष्ट्रघात कति छ भनेर हेर्ने तहमा अब चाहिँ नि नेपाली जनसमाज अगाडि बढिसक्यो। एउटा कुरा। दोस्रो कुरा के हो त भन्दा रामशरण महतलाई जुत्ता हानिसकेपछि अब चाहिँ नि यथास्थितिमा पास गर्नुपर्छ भन्ने जनमत हरायो। अब बुझ्नु भएन कि? किन त भन्दाखेरि अब त्यो एक्सनल कार्यक्रम अहिले भर्खरै निर्वाचित पदाधिकारीहरूले छाती होइन अब जाने अब ती मानिसहरू जनकारबाहीको टार्गेटमा परिसके। अब उनीहरू किन त भन्दाखेरि अहिले चाहिँ नि प्रोपोगन्डाको स्थिति मात्रै हो। अहिले जनताले उठाइरहेको मुद्दा चाहिँ प्रोपोगन्डा स्तरमा छ। त्यसले गर्दाखेरि ती मानिसहरू एक्सनमा पुगेका छैनन्। जब जनकारबाहीको श्रृङ्खला सुरु हुन्छ ती मानिसहरू भटाभट जुत्ताका माला लाउनु पर्ने, जनताले चाहिँ ढ्याङ्ग्रो ठोकेर गाउँबाट निकाल्ने अथवा उनीहरूलाई चाहिँ तपाईँको खुट्टा बाँध्नेदेखि लिएर सबै काम सुरुवात हुँदाखेरि ती छाती छोड्केर पास गरिन्छ भन्नेहरू सबै दुलामुनि लुक्छन्। अन्यथा उनीहरूको ज्यान चाहिँ जोखिममा रहन्छ। त्यस्तो खालको स्थिति चाहिँ नेपाली समाजमा पैदा भइसकेको छ। त्यसले गर्दाखेरि अहिले चाहिँ तपाईँको जाने यो चुनाव सार्नको लागि एमसिसीको कारणले चुनाव सार्नुपर्छ भन्ने होइन। बुझ्नु भएन कि? एमसिसीलाई अब किनारा लगाउनुपर्छ। स्थानीय चुनाव नगरिकन संघीय चुनाव होइन अब चाहिँ अब किनारा लगाउनुपर्छ। जसरी श्रीलङ्काले किनारा लगायो होइन, अब जाने तपाईँको वर्तमान सरकारले पनि के गरेको छ भने एउटा वर्तमान सरकारमा देखिएन नि सर। होइन वर्तमान सरकारको एउटा राम्रो काम के देखा पर्यो भन्नुहुन्छ भना झलनाथ खनालको चाहिँ नेतृत्वमा चाहिँ एउटा कार्यदल बनेको छ। कमरेड झलनाथ खनालको नेतृत्वमा पहिला बनेको र अहिले बनेकोमा फरक छ।
पहिला केपी ओलीको पालामा नि बनेकै हो। पहिला केपी ओलीको पालामा भन्दाखेरि एमाले मात्रै बसेर बनेको थियो। अहिले चाहिँ नेकपा माओवादीको पनि प्रतिनिधित्व छ, नेपाली काङ्ग्रेसको पनि प्रतिनिधित्व छ र अहिले 5 दलीय गठबन्धनको प्रतिनिधित्व भएको झलनाथ खनाल कमरेडको नेतृत्वमा भएको कार्यदल हो। त्यो कार्यदलले साथीबहादुरजी म त्यो होइन यो कुरा काटिहालौँ। तपाईँको चाहिँ त्यो कार्यदलले कुनै रिपोर्ट नदिइकन यो मामला अगाडि बढ्दैन। पहिलो कार्यदलले त योभन्दा अगाडि पनि अध्ययन गरेर 17 बुँदे रिपोर्ट दिएको हो नि हैन? योभन्दा अगाडि पनि त एमसीसी भित्र त्यो नेकपालाई दिएको रिपोर्ट हो। त्यो चाहिँ तपाईँको सरकारलाई दिएको भनेकै यो लम्ब्याउने होइन। अहिले दिने रिपोर्ट चाहिँ सरकारलाई दिने रिपोर्ट हो। त्यतिखेरको दिएको रिपोर्ट चाहिँ नेकपालाई दिएको रिपोर्ट हो। त्यतिखेरको रिपोर्टमा 7 वटा गोप्य सम्झौता जो गरेका थिए चाहिँ केपी ओलीले, त्यो 7 वटा गोप्य सम्झौताको विषयवस्तु उठ्या थिएन त्यहाँ। अब यो कार्यान्वयन अहिलेको सम्झौतामा 7 वटा गोप्य सम्झौताको कुरा पनि उठ्छ। पहिलो कुरा त पटक दोस्रो कुरा होइन त्यो गोप्य सम्झौता त बाहिर आउँदै आएन नि सर अहिलेसम्म। अब तपाईहरुले त ल्याउनै सक्नु। अब ल्याउनुपर्छ पहिलो कुरा। दोस्रो कुरा अब कार्यान्वयन सम्झौतामा बहस हुन्छ। हिजो चाहिँ तपाईँको पहिलो सम्झौता जतिखेर उहाँले गर्नुभएको थियो ज्ञानेन्द्र बहादुर कार्कीले, त्यसमा केन्द्रित भएर चाहिँ झलनाथ खनालको नेतृत्व कमरेड झलनाथ खनालको नेतृत्वले गरेको सम्झौताले चाहिँ नि त्यतिखेरको कुरा गरेका थियो भने अब चाहिँ कार्यान्वयन सम्झौता र गोप्य सम्झौताको बारेमा चाहिँ छलफल र बहस केन्द्रित हुन्छ र अब दिने सुझाव भनेको सरकारलाई दिने सुझाव हो। त्यो बेला दिएको सुझाव भनेको पार्टीले दिएको सुझाव हो। तर पार्टीको कुरा त केपीले मान्नु भएन। किन त भन्दा कार्यान्वयन सम्झौता चाहिँ तपाईँको यो भत्सना योग्य छ हैन? अमेरिकाले सिधै लिखित रूपमा संसदबाट पारित नभएसम्म हामी 1 रुपियाँ पनि दिँदैनौँ भन्ने तहबाट कुरा गर्दा गर्दै नेपालको जुन एमसिए गठन गरेर जुन खालको गतिविधि भइरहेको छ त्यो गतिविधि सबै रोक्नु भनेर जाने केपी कमरेडलाई त तत्कालीन अवस्थामा पार्टीले निर्णय गरेर दिएको थियो। पार्टीले त्यो निर्णयमा केपी कमरेड आफै हुनुहुन्थ्यो भएर पनि उहाँले मान्नु भएन, लत्याउनु भयो त्यसलाई। बुझ्नु भने के? र अहिले त सुनिन्छ 11 अरब खर्च भयो। यो 11 अरब नेपाली जनताले त्यो एमसिए बोर्डमा बस्ने र युवराज खतिवडासँग दाखिला गर्न पर्छ नेपाली जनताले। र युवराज खतिवडालाई चाहिँ त्यस्तो कार्यान्वयन सम्झौता गर्ने जुन चाहिँ बदमासी उनले गरेका छन्, राष्ट्रद्रोही घोषणा गरेर उनलाई चाहिँ 4 पल्ट मुडेर देशबाट निकाल्नुपर्छ। त्यो खालको स्थिति छ एमसिसीको बारेमा कुरा गर्दाखेरि। 11 अरब चान्चुने कुरा होइन। त्यो 11 अरब खर्च गरेर जुन जमिन लिएको छ त्यो सबै जमिन अमेरिकाको हुन्छ। त्यो अमेरिकाले खर्च गरेर 28 अरब खर्च गरेर जुन विद्युत टावर बनाउँछ त्यो अमेरिकाको सम्पत्ति हुन्छ। 5 अरब खर्च गरेर जुन चाहिँ सडक बनाउँछ त्यो अमेरिकाको सम्पत्ति हुन्छ। त्यस्तो खालको कार्यान्वयन सम्झौता गर्ने चाहिँ जुन खालको गतिविधि चाहिँ युवराज खतिवडाले गरे हैन, उनलाई देशद्रोही घोषणा गरेर देशबाट चाहिँ तपाईको ढ्याङ्ग्रो ठोकेर हट्नुपर्छ। सरकारले गरिसकेको सम्झौता अब ओभररुल हुन सक्ने ठाउँ कहाँ छ र? त्यो त जनता विद्रोहमा उठ्ने भनेकै त्यही त हो नि। तपाईँको अहिले एमसिसीको विरुद्ध सडकमा जति आन्दोलन उठिरहेको छ त्यो चाहिँ तपाईँको यसको आन्दोलनको फेज हुन्छ। आन्दोलन अहिले प्रोपोगन्डामा मात्रै सीमित छ। जब यसले एक्सनल मुभमेन्ट लिन्छ त्यसपछि मानिसहरू टार्गेटमा पर्छन्। गाउँबाट त्यसका प्रतिनिधिहरू जसले एमसिसीको पक्षमा बोलिरहेका छन् उनीहरूलाई जुत्ता लाएर, जुत्ताको माला लाएर, ढ्याङ्ग्रो ठोकेर, गाउँबाट घिसारेर, नाम्लो लगाएर घिसारेर मान्छेले जनकारबाही सुरु गर्ने बेला आउँछ नि त। त्यो बेला त नुवाकोटबाट सुरुवात भइसक्यो। तपाईँको जाने नुवाकोटमा जाने जुत्ता लगाएर जुन गालामा जुत्ता हाने तपाईँको रामशरण महतलाई त्यहाँबाट त सुरु भयो। त्यो त जस्ता पाता काण्डले गर्दा हानेको हो, एमसिसी काण्डले गर्दा होइन। जस्ता पाता उसले एमसिसीकै बारेमा पनि त उसले मत राखिरहेको थियो अनि मत त राखिरहेको छ नि, तर अलि अगाडिकै भिडियो होइन। वेल सुन्नुहोस् न, अहिले होइन नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले जसरी अर्ली इलेक्सनको कुरा चाहिँ बाहिर लिएर आइरहेका छन् नि, जस्तो स्थानीय चुनाव गर्नुपर्ने छ अब जेठभित्र
होइन स्थानीय चुनावलाई चाहिँ पछाडि सार्ने र सङ्घीय चुनाव चाहिँ अगाडि गर्ने भन्ने जुन प्रस्ताव आयो नि यद्यपि त्यसमा चाहिँ सहमति जुट्न सकेको छैन होइन संविधानविदहरूसँग कुराकानी भइरहेको छ भन्ने कुरा अझै पनि आइरहेको छ परामर्श जारी छ होइन त्यो भनेको चाहिँ तपाईँहरूलाई गठबन्धन टुक्रिन्छ गठबन्धन टुक्रियो भने चाहिँ हाम्रो 1-2 सिट पनि सेक्योर हुँदैन भन्ने डर चाहिँ रहेछ होइन अब त्यस्तो त राजनैतिक रूपमा अब त्यस्तो त हुन्छ नै तर कुरा के हो भन्नुहुन्छ भने सही कुरा चाहिँ संविधान अनुसारको कानुन चाहिँ बनेको छैन रहन्छन् भन्ने डर होइन संविधान अनुसारको कानुन बनेको छैन संविधानले बाटो कटा खोलेको छ भन्दाखेरि निर्वाचन भएको 5 वर्षपछि यदि चाहिँ समयमा निर्वाचन हुन सकेन भने 6 महिना त्यसलाई चाहिँ वृद्धि गरेर त्यसको 6 महिनापछि निर्वाचन गर्दा हुन्छ भनेर संविधानमा उल्लेख गर्ने तर कानुन बनाउँदाखेरि चाहिँ अब त्यो 2 महिना अवधि कार्यकाल चाहिँ बाँकी रहँदैमा निर्वाचन गरिसक्नु पर्ने भन्ने जुन कानुन बनेको छ कानुन र तपाईँको संविधानको बिचमा यो खालको अन्तर्विरोध छ अब त्यस्तो अवस्थामा तपाईँको चाहिँ संसद विवेकपूर्ण संसद भयो भने विवेकी संसद भयो भने संविधान अनुसारको कानुन संसदबाटै निर्माण हुन्छ त्यसमा इतराज गर्नुपर्ने केही छैन त्यस्तो भएन केही जानी त्यस्तो भएन भनेदेखि तपाईँको चाहिँ संविधान अनुसारको कानुन निर्माण हुन्छ त्यसो गर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि अब नेपालमा स्थानीय निर्वाचन चाहिँ 3 चरणमा भएको छ एउटा 2074 सालको वैशाखको 31 गते भयो दोस्रोमा असारको 5 गते भयो तेस्रोमा गएर चाहिँ तपाईँको असोजको 2 गते भयो होइन अब संविधान त कानुन निर्माण गर्दाखेरि कुन आधार लिँदाखेरि उपयुक्त हुन्छ होइन त्यो कानुनी आधार लिएर नै संवैधानिक आधार लिएर नै थप कानुन निर्माण हुन्छ र त्यो अनुसारको चुनाव भएर जान्छ अब अर्को कुरा यो चाहिँ महँगो चुनाव चाहिँ हटाउनुपर्छ भन्ने एउटा आवाज पनि जनस्तरबाट उठिरहेको छ यसलाई सम्बोधन गर्नुपर्छ एउटा अर्को सम्बोधन गर्नुपर्ने यो निर्वाचनभन्दा पहिला होइन निर्वाचन पद्धतिलाई सरल मितव्ययी र तपाईँको जाने जनप्रतिनिधिहरू दलालहरू आउने होइन जनप्रतिनिधि चाहिँ जनमुखी खालका प्रतिनिधि चाहिँ संसदमा पुग्ने गरेर कुन खालको निर्वाचन पद्धति लागू गर्ने उपयुक्त हुन्छ त्यसको बारेमा बहस अब खुल्नुपर्छ दोस्रो अन्तर्राष्ट्रिय क्षेत्रमा विदेशमा बस्ने अहिले 1 करोड जति नेपालीहरू छन् उनीहरूको भोटको व्यवस्था के गर्ने हो त्यो कुरा पनि हामीले टुङ्गो लगाउनु पर्ने हुन्छ यो टुङ्गो लगाएर मात्रै नयाँ चुनावको चाहिँ गतिविधि अगाडि बढ्छ त्यसको चुनाव सर्न सक्छ हस् सर धन्यवाद दिन चाहन्छु यहाँलाई धन्यवाद